नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा म विकास श्रेष्ठ मिलनको समाज रूपान्तरणका लागि प्रेरणादायी कथाहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आधा आकाश ढाकिएको नेपाली महिलाहरूको स्वास्थ्यमा पहुँच र स्वास्थ्य सम्बन्धी जनचेतना भने अत्यन्त गम्भीर अवस्थामा छ, जसमा पनि पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरबाट प्रभावित महिलाहरू दिनानुदिन बढ्ने क्रममा छन् भने ढिला गरी अस्पताल आइपुग्नाले धेरैले ज्यान गुमाउनु पर्ने गरेको छ। त्यसैले पनि भन्ने गरिन्छ अर्ली डिटेक्सन क्योर्स द क्यान्सर। विश्वभर महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको छ भने नेपालमा महिलाहरूमा हुने विभिन्न क्यान्सर मध्ये हरेक वर्ष 3500 जना पाठेघरको मुखको क्यान्सरबाट प्रभावित छन्। त्यस्तै नेपाली महिलाहरूमा स्तन क्यान्सर पनि दोस्रो मुख्य क्यान्सरको रूपमा रहेको छ, जो 50 वर्षभन्दा मुनि उमेरका महिलाहरू धेरै प्रभावित छन्। यस रोगबाट बच्न र बचाउन हरेक महिलाहरूले पाठेघरको मुखको जाँच र स्तनको जाँच गराउनु पर्दछ। समयमै पहिचान र उपचार पाए जीवन बाँच्न सकिन्छ भन्ने यस्ता धेरै उदाहरण छन् हाम्रो समाजमा। तीमध्येकै एक हुन् सिद्धिचन्द। सिद्धिचन्दलाई आजभन्दा 10 वर्ष पहिले स्तन क्यान्सर भएको थियो। सही उपचार पाएर उनी अहिले क्यान्सर प्रभावित व्यक्तिहरूको प्रेरणा पात्र बनेकी छिन्। आफ्नो अनुभवलाई यसरी राख्दै उनी भन्छिन्, 2005 मा मलाई थाहा भयो मलाई ब्रेस्ट क्यान्सर भनेर, र मैले डक्टरलाई देखाएँ। त्यसपछि मेरो मेमोग्राम भयो, मेमोग्राममा लम्प्सहरू देखियो र मेरो चाहिँ 4th स्टेज क्यान्सर भन्ने मलाई थाहा भएपछि मैले सोचेँ अब मेरो बच्चाहरू मेरो अगाडि आए। मेरो सानो सानो बच्चाहरू थिए 11 वर्ष पहिला। त्यसपछि मैले अब जिन्दगी त अब क्यान्सर भन्ने बित्तिकै यो त मृत्यु हो भन्ने सबैलाई थाहा थियो, र त्यसमा पनि 4th स्टेज भन्दा धेरै आफ्नो उसलाई मैले काबुमा राखेँ। मेरो ठिकै छ, एक दिन जिन्दगी त मर्ने हो भनेर त्यसमा पनि मैले लडेँ क्यान्सरसँग, र मैले म्यासेप्टनी गर्न तयार भएँ। मेरो ब्रेस्ट एक्जाम गरेपछि म्यासेप्टनी गरेँ, त्यो सक्सेस भयो। त्यसपछि डक्टर कहाँ गएर किमोथेरापी पनि मैले सक्सेस भयो। त्यसपछि रेडियोथेरापी गरेँ, अनि त्यसपछि मैले कन्टिन्यू चाहिँ यो रोगलाई दिएँ। र मैले सोचेँ यदि मलाई त यस्तो भयो म जस्तो पढे लेखेको मान्छेले त मैले यो भोग्नु पर्यो, यो गर्नु पर्यो भने अशिक्षित मान्छेहरू पनि कति छन्। त्यसपछि मैले बाहिर गएर मैले 1500वटा मैले काउन्सिलिङ क्लास पनि जोइन गरेँ, र अनि यहाँ काठमाडौँमा आएर मैले डाक्टर सुदीपलाई भनेर, डाक्टर साहब मलाई चाहिँ यस्तो यस्तो भयो, यो मेरो एक्सपिरियन्स हो र एउटा केही खोलौँ भनेपछि डाक्टर सुदीपले चाहिँ नि ठिकै छ, नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने हामीले एउटा एनजिओ खोल्यौँ। त्यसमा डाक्टर सुदीप, म लगायत अरू सर्भाइभलहरू पनि छन् त्यहाँ। त्यति भयो। त्यसपछि हामीले यो क्रममा हामीले कर्मबद्ध रूपले हामी लग्यौँ। मान्छे क्यान्सर लाएर मर्दैन। आज म 4th स्टेजमा, आज इनिसियल स्टेजको मान्छे पनि बाँचिरहेको छ, म 4th स्टेजको त मैले अहिले बाँचिरहेको छु भनेपछि यसमा क्यान्सरमा डराउनु पर्ने कुरै छैन। यदि यो राइट टाइम, राइट डक्टर र राइट प्लेस हो भने यो कुनै ठुलो कुरा होइन। मलाई एकदम परिवारको सपोर्टले नै मैले भयो। मेरो छोरीहरूले पनि हामी छौँ, केही छैन, हुन्छ, सबै हामी औषधि जे जहाँ गर्नुपर्ने हामी औषधि गर्छौँ भने उनीहरूको धेरै ठुलो सपोर्ट थियो। त्यसपछि अरू त हामी आफैले पनि गर्नुपर्छ, किनभने पेसेन्टमा जब विल पावर हुँदैन होइन, आत्मबल भन्ने ठुलो कुरा हो, र पोजिटिभ थिङ्क हुनु पर्यो। मैले औषधि गरेको छु, मेरो निको हुन्छ, प्लस फ्यामिली सपोर्ट। फ्यामिली मात्रै होइन, फ्यामिलीमा भएको हरेकले, श्रीमानले होस् र त्यहाँ नन्द आमाजू सासू ससुरा जो हुन्छ उनीहरू सबैको हामीलाई सपोर्ट चाहिन्छ। मैले कति पनि यति देखेको छु। मैले काउन्सिलिङ गर्दाखेरि मैले काउन्सिलिङ गरिरहेको एउटा मान्छे थियो, ऊ बिचारा 27 वर्षको थियो होला, उसलाई एकदम बाँच्न इच्छा छ, किनभने उसको सानो सानो 2टा छोरा थियो। दिजु मलाई धेरै बाँच्न इच्छा छ भन्थ्यो। यत्रो उसले किमो दिइरहेको थियो, तर उसको फ्यामिली सपोर्ट थिएन, श्रीमानले उसलाई सपोर्टै गर्नु थिएन। उसले आफै किमो बोकेर जब आउँथ्यो, अनि मैले किन बहिनी तिमी आफै यसरी आयो भन्दाखेरि उसले आहाभरि आँसु गर्थ्यो। अनि मैले उसलाई ठिक छ बाबा ल भनेर मैले पछि सोद्धाखेरि मलाई थाहा भयो उसको श्रीमानले उसलाई एकदमै मरिहाल्छस्, अब यो कति औषधि गर्ने भन्ने त्यस्तो भयो। उसको फ्यामिली सपोर्ट पट्टै थिएन, प्लस श्रीमानको पनि सपोर्ट थिएन। आखिरमा गएर त्यो भनेको 2 महिना 3 महिनामा उसको मृत्यु भयो।
क्यान्सरबाट पीडित भई सङ्घर्ष गर्दै क्यान्सर रोगमाथि विजय प्राप्त गरिसकेकी सिद्धि चन्दले आफू जस्तै अरूको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल क्यान्सर हस्पिटलमा नेपाल क्यान्सर सपोर्ट ग्रुपसँग आबद्ध भई यस अन्तर्गत ब्रेस्ट क्यान्सर काउन्सिलिङ क्लिनिकको कोअर्डिनेटर र काउन्सिलरको रूपमा कार्यरत छिन्। हामी सर्भाइभरहरू मिलेर एउटा नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने हामीले खोलेछौँ। त्यसमा चाहिने हामीले अवेरनेस प्रोग्रामहरू मुख्य यहाँ हामी यो काठमाडौँ भ्याली मात्र होइन, यही काठमाडौँ भ्यालीमा पनि कतिलाई थाहा छैन क्यान्सर भनेको के हो, ब्रेस्ट क्यान्सर के हो भन्ने कुरै थाहा छैन कि त्यो अवेरनेस प्रोग्राम अनि हामी फ्रीमा हामी ब्रेस्ट एक्जामहरू गर्छौँ, पाइस्मेयरहरू गर्छौँ, हामी केटीहरूको त्यो गरिदिन्छौँ, क्याम्पहरू हामी गरिरहेका छौँ अनि हामी मिटिङहरू गरिरहेका हुन्छौँ कहाँ के गर्ने के अब यसको फर्दर हामीले के गर्ने भनेर हामी त्यसको पछि लान्छ। हामी भैरववाद 2-3 चोटि गइसक्यौँ, नेपालगञ्ज गइसक्यौँ, हामी डक्टरको टिम लिएर सिस्टरहरूलाई लिएर हामी जान्छौँ र यसैकै छाता अन्तर्गत चाहिँ एउटा हामीले कल्याणी ब्रेस्ट क्यान्सर क्लिनिक खोलेका छौँ, यो पनि हरिसिद्धिमा। त्यसमा हामी चाहिने गएर डक्टरले पहिला यो डायग्नोसिस हुने बित्तिकै ओके तिम्रो क्यान्सर हो भनेपछि त्यो बिरामीलाई हामी कहाँ पठाइदिन्छ डक्टरले, अनि हामी उसलाई हेर्नुहोस् क्यान्सर भने यस्तो त हामी बाँचिरहने के पनि होइन, यसमा टाइममा औषधि गर्नु पनि सबै निको हुन्छ भने हामी उसलाई हौसला बढाउँछौँ। त्यसपछि किमो दिने बेलामा पनि यहाँ भन्छन् किमो दिने बेला त बान्ता आउँछ, रिङ्गट लाग्छ, मर्छ, यो गर्छ भन्छ मान्छेहरूले, त्यसले गर्दा एकदम डरा हुन्छ पेसेन्ट। के पनि होइन, किमो भनेको यस्तो यस्तो हो, यस्तो यस्तो गर्नुपर्छ भनेर हामी उसलाई हौसला दिन्छौँ। क्यान्सर रोगलाई अझै हाम्रो समाजले भयावह रोग, पैसा खर्च हुने रोग, कुनै जन्मको पाप, कुनै उपचार नभएको रोगको रूपमा लिँदै आएको छ। यस रोगबाट गुज्रिएर आफ्नो जीवनको उतार चढाव हेरिसक्नु भएको सिद्धिले आफ्नो जीवन कसरी रूपान्तरित भएको पाउनु भएको छ त? म क्यान्सर पेसेन्ट थिइनँ, म क्यान्सर लागेको थिएँ त्यति बेला मलाई कुनै पनि थिएन, मलाई डर भर के पनि हुन्थेन। जब म क्यान्सर भयो त्यस क्यान्सरबाट म निको भएर आएँ त्यसपछि मेरो पुरा टोटल्ली मेरो लाइफ चेन्ज भयो। यस जिन्दगीमा केही न केही गर्नुपर्दो रहेछ। मैले सबै कुरा देखेँ, कस्तो कस्तो बिरामीहरू देखेँ जसले कि औषधि गर्न नपाएर मऱ्यो, ती बिरामीहरू देखेर र मेरो दिमागले नै अर्कै काम गर्यो कि नो वी हेभ टु डु समथिङ फर द सोसाइटी। जस्तो यत्रो बिरामीहरू यसरी मरिरहेछ, केही गरौँ न, उठ न सबैजना गरौँ भने म त्यो भयो। म पहिला यस्तो थिइनँ र जब म क्यान्सरबाट म बाँचेँ अनि मैले अरूलाई पनि बचाउन गर्नुपर्छ, यो गर्नु चाहिँ एकदम जरुरी छ भनेर मैले सोचेँ। क्यान्सर रोगबाट सबैलाई बचाउन सबै क्षेत्रको कस्तो भूमिका हुनुपर्दछ जस्तो लाग्दछ भन्ने हाम्रो प्रश्नमा उहाँ भन्नुहुन्छ। कुनै पनि घर अछुतो छैन होला क्यान्सर नभएको, र त्यसमा पनि मन हो, मान्छेको मन हो, सबैले थुके समुद्र बन्छ, एकजना थुके सुकेर जान्छ। हामी जस्तो मिलेर पनि हामीले एक पैसा जम्मा गरेर हामीले एउटा क्यान्सर पेसेन्टलाई बचाउन सक्छौँ, त्यो चाहिँ ठुलो कुरा के पनि होइन। तर सरकारले चाहिँ केही हेरिदिनु पर्यो। क्यान्सर रोग यस्तो हो कि पैसा पनि नाश हुन्छ, आफूले गरेर जिउ पनि जान्छ होइन, यसलाई कन्टिन्युटी दिन सक्दैन, मान्छेले गिभअप गर्छ यसलाई। पैसा छैन, अब हामीले यति त हामीले गरिसक्यौँ, अब हामीबाट हुँदैन भन्छ, त्यो होइन। तर पैसा धेरै लाग्छ यसलाई हो, तर त्यसलाई पनि हामीले कसरी जुगाड गर्ने, कसैबाट भनेर हुन्छ अथवा के गरेर गर्ने। र म चाहिँ के भन्छु भने हामी सबै यस्तै मिलेर कसैको निम्ति केही गर्न सक्यो, एक दान हो यो, कसैको जीवन दिउँ। डक्टरले राम्रोसँग बोलिदिने, राम्रोसँग गऱ्यो भने बिरामीलाई एउटा अर्कै फिलिङ आउँछ। अब हो हाम्रो यहाँ विदेशमा त ठ्याप्प हक गर्छन् र मान्छेहरूले त्यो डक्टरले यस्तो हक गर्दा त्यो अर्कै फिलिङ आउँछ, ओ माई गड यो त मेरो आफ्नै मान्छे होला भन्ने हुन्थ्यो। तर यहाँ चाहिँ गर्दैन, त्यसमा पनि डक्टरले राम्रोसँग उसलाई धाप मारेर तिमीलाई ठिक हुन्छ भनेर राम्रोसँग ट्रिटमेन्ट गर्यो भने उसले आफ्नो उसको एकदम आत्मा बल बढ्छ, हो मलाई यो मेरो आफ्नो रहेछ, यसले मलाई राम्रो गर्यो। त्यस्तै सिस्टरले राम्रो बोलिदिउँ, डक्टरले राम्रो व्यवहार गरिदिउँ, त्यति नै हो क्यान्सर पेसेन्टहरूले चाहिने भने कुरा नै त्यही हो। सिद्धि चन्द जस्तै प्रमिता पनि स्तन क्यान्सरमाथि विजय प्राप्त गर्ने व्यक्ति हुन्। 5 वर्ष अघि मात्र उनीलाई स्तन क्यान्सर भएको थियो। पहिलोचोटि क्यान्सर भयो भने सुन्दा छाँगाबाट खसेझै भएको अनुभव सुनाउँदै उनी भन्छन्, एक दिन म अफिसमा काम गरिरहेको थिएँ, मलाई चाहिँ कस्तो भयो भने एकदम ठुलो ठुलो खालको पिम्पल टाइपको खटिराहरू आउन थाल्यो कि मुखहरूमा, यता यता कता कता आउने घाउ जस्तो भएर बस्दिने त्यस्तो भयो। अनि त्यसो हुँदै एक दिन मलाई किन अनि मेरो छातीमा पनि मलाई त्यस्तै खालको पिम्पल आएको महसुस भयो।
अनि काम गर्दै थिएँ, काम गर्दा गर्दै किन आया दिदीलाई भन्न मन लाग्यो कि मलाई सेयर गर्न मन लाग्यो। मैले अनि उहाँलाई भने दिदी हेर्नु न मलाई त यस्तो खालको के आएको छ भन्दाखेरि तपाईँ तुरुन्त गएर चेकअप गराउनु भन्नुभयो। भने कहाँ चेकअप गराउने, पहिला त हामीलाई त गाइनो डक्टरकै याद आयो होइन। गाइनो डक्टरकोमा गएँ म, जसलाई देखाउँथेँ त्यहाँ गएँ। उहाँले चाहिँ भन्नुभयो यो तपाईँको पिलो आउन थालेछ, यो पिलो हो भनेर एन्टिबायोटिक चलाइदिनु भयो। 15 दिन एन्टिबायोटिक खाँदा पनि त्यो जस्ताको तस्तै। अनि त्यो नभएपछि लास्टमा फेरि गएपछि उहाँले मलाई सर्जन डक्टरकोमा जानुहोस् एकचोटि भन्नुभयो। अनि त्यहाँबाट डाक्टर साहबले मलाई सबै टेस्टहरू गराउनु भयो, जस्तो कि मेमोग्राम अनि भिडियो एक्सरेहरू सारा गराउनु भयो। सबै टेस्ट गर्दाखेरि त्यति नराम्रो रिपोर्ट आएन। नआएपछि त्यही पनि डाउटफुल भन्ने जस्तो भएर डक्टरले एफएनएसी भन्ने एउटा हुन्छ, पानी छिराएर जुन बिर्खा हुन्छ त्यसमा पानी छिराएर के अरे निडल छिराएर एउटा टेस्ट गरिन्छ। त्यो गर्दाखेरि त्यसमा डाउट देखियो होइन, त्यसमा केही उहरू सेलहरू छ भने भएपछि डक्टरले मलाई तुरुन्त तपाईँले सर्जरी गर्नुपर्छ, तपाईँको चाहिँ यो सुरुको इनिसियल स्टेज रहेछ मेरो चाहिँ, ठिक हुन्छ भन्नुभयो। म त छानाबाट खसे जस्तै भएँ, किनभने मैले त सोचेकै थिइनँ कि मलाई क्यान्सर हुन्छ भनेर, मलाई सोचै आएन। अनि नआएपछि अब के गर्ने, फेरि त्यतिखेर कस्तो अवस्था थियो भने मेरो श्रीमान कामको सिलसिलामा विदेशमा हुनुहुन्थ्यो। भोलि जुन दिन मेरो रिपोर्ट आयो त्यसको भोलिपल्ट मात्रै उहाँ आउने हुनुहुन्थ्यो। अनि घरमा हुनुहुन्छ 80 वर्ष 85 वर्षका सासू ससुरा हुनुहुन्छ, बच्चाहरू साना छन्, ठुलो छोरा भर्खर एसएलसी दिएर बसेको छ। अब के गर्ने, म त इमर्जेन्सी गएर ठ्याच्च बसेँ। अब मैले कसरी गएर घरमा सुनाउने, घरको फ्यामिलीलाई त मैले भन्नु छ होइन, के गर्ने भन्दा एकछिन आफ्नो मनलाई कन्ट्रोल गर्ने। यो त अब भयो, अब भरसक्दो यो रोग शत्रुलाई पनि नलागोस् भन्ने हाम्रो कामना हुन्छ होइन, तर अब भइहाल्यो भने पनि आत्तिनु हुँदैन भनेर मनलाई सम्हाल्ने। अनि त्यहीँबाट मैले मेरो श्रीमानलाई फोन गरेँ। अनि उहाँले तिमी नआत्त, केही पनि हुँदैन, यो ट्रिटमेन्ट हुन्छ भन्नुभयो। भनेपछि मनलाई एकदम कन्ट्रोल गरेर घर गएर मैले सबै फ्यामिली मेम्बर्सहरूलाई बोलाएर भने उहाँलाई मैले यति कन्ट्रोल गरेँ, आफूलाई यति कन्ट्रोल गरेँ कि कसैले पनि उहाँहरूले मलाई सम्झाउनु पर्नेमा मैले उहाँहरूलाई कन्भिन्स गरेर यो केही पनि हुँदैन, मेरो छिटो ट्रिटमेन्ट भएपछि मलाई जाती हुन्छ भनेर चाहिँ अब मैले ट्रिटमेन्ट गर्नुपर्छ भनेर सुरु गरेपछि अनि भोलिपल्ट मेरो श्रीमान पनि आउनुभयो। डक्टरले तुरुन्त यसको गर्नु पर्यो सर्जरी भनेपछि 1 हप्ताको भित्रभित्र मेरो सर्जरी भयो। धैर्यताका साथ आत्मविश्वास र सकारात्मक सोच राखेमा यस रोगलाई जित्न सक्ने उनको अनुभव छ। हामी जस्तो विकासोन्मुख देशमा एक त हामी आर्थिक रूपमा कमजोर छौँ होइन, त्यसमा क्यान्सर भन्ने रोग असाध्यै महँगो रोग छ। यो रोग कस्तो हो भने एकचोटि भएपछि जीवनभर डक्टरसँगको सम्पर्कमा बस्नुपर्छ, हामी फलोअपमा बेला बस्नुपर्छ। एउटा कुरा चाहिँ के जरुरी छ भने यसलाई सामना गरिसकेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ चाहे घाम लागोस् चाहे पानी परोस् जे होस् डक्टरले बोलाएको बेलामा चाहिँ जानुपर्छ। चेकअपमा चाहिँ 1 दिन पनि ढिलाइ गर्नु हुँदैन। आज पानी पर्यो म जान्न, आज घाम लागेको छ आज म बिहामा पार्टीमा जानु छ जान्न, होइन। जुन दिन हामीलाई बोलाएको छ त्यो दिन जानुपर्छ, त्यो दिन फलोअपमा बस्नुपर्छ बेलामा। भने यो रोगबाट हामी एकदम उन्मुक्ति पाउन सक्छौँ। यो रोगलाई समयमै हामीले पक्र्न सक्ने हो भने यो रोग चाहिँ जरुर जाती हुन्छ। यो कुरामा हामी विश्वस्त भएर बसौँ होइन। भन्नलाई त क्यान्सर जाती नहुने रोग हो, निको हुँदैन भन्छन्। हाम्रो सामाजिक परिवेश पनि त्यस्तै छ, हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै छ। त्यही भएर यही कुरालाई हामीले कम गर्न, यही कुरालाई न्यूनीकरण गर्न हामी यसरी हातमा हात लगाएर सर्भाइभर्सहरूको एउटा टोली बनाएर एउटा ग्रुप बनाएर हामी अगाडि बढिरहेका छौँ। स्तन क्यान्सरको उपचारको क्रममा सिद्धिचन्दसँगको परिचयले उहाँको व्यक्तित्व, जस्तो सुकै परिस्थितिलाई ग्रहण गरी जीवन बाँच्न सक्ने शैली, मिठो बोली र हँसिलो अनुहारबाट प्रभावित उनी कल्याणी स्तन क्यान्सर परामर्श क्लिनिकसँग आबद्ध भई निरन्तर अरूलाई सचेत गराउने मनोवैज्ञानिक व्यवहारिक परामर्श दिने कार्यमा लागि परेकी छिन्। हाम्रो ब्रेस्ट क्यान्सर काउन्सिलिङ क्लिनिक कल्याणी भनेर हामीले खोल्ने डाक्टर साहबको ठुलो सपना थियो कि एउटा काउन्सिलिङ क्लिनिक खोल्नुपर्छ। त्यो काउन्सिलिङ भनेको एकदम जरुरी छ अहिले, किनभने हाम्रो जस्तो पिछडिएको देशमा भनौँ न, विकासोन्मुख देशमा एकदमै चेतनाको कमी छ, जनचेतना कमी छ। झन् सहरमा त यस्तो अवस्था छ भने झन् हाम्रो गाउँघरमा त कस्तो अवस्था होला भनेर एउटा हामीले घर दैलो कार्यक्रम गर्नुपर्छ, यसरी काउन्सिलिङ गर्नुपर्छ, यो युनिट खोल्नुपर्छ भन्ने उहाँको ठुलो सपना थियो। अनि उहाँले मलाई गएर सिद्धिचन्दलाई भेट्ने भनेर पठाउनु भयो। अनि म गएर सिद्धिचन्दसँग भेट्दा म उहाँको आत्मबल देखेर, उहाँको विल पावर देखेर, उहाँलाई देखेर यति प्रभावित भएँ। ल हामी चाहिँ अब यसमा लाग्नुपर्छ, अब हाम्रो जीवनभरि हामी यो काम गर्ने, हामी यसरी जाने भनेर हामी अगाडि बढ्यौँ। हामी त्यो योजना अनुरूप हामीले
एउटा खोल्यौँ, क्लिनिक खोल्यौँ। हामी हप्तामा 2 पटक त्यहाँ काउन्सिलिङमा जान्छौँ। हामीसँग राम्रो टिम छ, डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, हामी सर्भाइभर्सहरूको टिम छ। हामीले चाहिँ यसबाट एकदम अवेरनेस गर्ने, आवश्यक परेमा बिरामी जब डायग्नोसिस हुन्छ नि, डायग्नोसिस भइसकेपछि बिरामी एकदम आत्तिएको हुन्छ। त्यो अवस्था मैले पनि फिल गरेको, जुन अनुभव गरेको अवस्था थियो, त्यो अवस्था अरूलाई नआओस्, हामीले जुन दुःख भोग्यौँ त्यो दुःख अरूले भोग्नु नपरोस्, अरूलाई सहज होस् भनेर हामीले चाहिँ त्यो काउन्सिलिङ क्लिनिकलाई अगाडि बढाएका छौँ। क्यान्सर रोग लागेका व्यक्तिले त्यसबेला क्यान्सरमाथि विजय प्राप्त गर्न सक्दछ जब उसको परिवार, इष्टमित्र, समाजले सकारात्मक सोच, सहयोगी भूमिका निर्वाह गर्दछ। यो रोगमा चाहिँ क्यान्सर रोगमा 5वटा कुरा अघि अति महत्त्वपूर्ण छ। एउटा चाहिँ सकारात्मक सोच हो, किनभने जहिले पनि हामीले जे कुरालाई पनि राम्रो सोच्नुपर्छ। जे आफूले राम्रो सोच्यो भने सबै राम्रै हुन्छ हैन। दोस्रो कुरो आत्मबल, बिरामीको आत्मबल। जति आत्मबल दह्रो भयो नि त्यति यो रोगले हामीलाई खिच्न सक्दैन, हामीले यो रोगलाई खिच्न सक्छौँ हैन। तेस्रो कुरा चाहिँ सही समयमा यो रोगको पहिचान हुनु पर्यो। चौथो कुरा चाहिँ डक्टरको राम्रो हामीलाई हुनु पर्यो, काउन्सिलिङ अझ डक्टरको सेवा ट्रिटमेन्ट राम्रो हुनु पर्यो हैन। यति भयो र सबभन्दा महत्त्वपूर्ण कुरा अर्को परिवारले सहयोग गर्नु पर्यो। किनभने यो रोग लागेको बिरामीको कस्तो हालत हुन्छ भने ऊ शारीरिक रूपमा दुर्बल हुन्छ, फाइनेन्सियल्ली उसलाई गाह्रै हुन्छ हैन। त्यसमाथि पनि अनि सबै कुराले चाहिँ अनि सामाजिक रूपमा ऊ एकदम थिचोमिचोमा परेको हुन्छ। सबैले कसैले मलाई क्यान्सर भयो भने कसैले हेर्ने दृष्टिकोण फरक त्यस्तो हुन्छ। त्यसकारण परिवारले ठुलो सहयोग गर्नुपर्छ। म चाहिँ त्यस्तो भाग्यमानी व्यक्तित्व हो कि मलाई फ्यामिलीको सपोर्ट फुल छ। मलाई श्रीमानले, मेरो बच्चाहरूले, मेरो बुवा आमाले एकदमै सहयोग गर्नुभएको छ। म परिवारको सबैभन्दा कान्छी बुहारी, मूल घरको जिम्मेवारी मेरो टाउकोमा छ। बिरामी भएर यो रोगबाट विजय प्राप्त गरेर आज 5 वर्ष भइसक्यो। म यति नर्मलभन्दा नर्मल जीवन बिताइरहेको छु। म यहाँ यो कार्यक्रम मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भने परिवारले कृपया सहयोग गरिदिनु होला, बिन्ती छ सहयोग गरिदिनु होला। किनभने सबैले परिवारको सहयोग बिना यो बिरामी बाँच्न सक्दैन। एउटा परिवारमा एउटा आमा 10 वर्ष बाँच्यो भने त्यो बच्चाको भविष्य कति सुनिश्चित हुन्छ। यसको लागि पनि परिवारको सहयोग एकदम जरुरी छ। परिवार भनेको कोर मेम्बर मात्र होइन, श्रीमान श्रीमती बच्चा मात्रै होइन कि सराउन्डिङमा भएका सबै आफन्तहरू जस्तो जेठाजु जेठानी, देवर देवरानी को हुन्छ सबैले चाहिँ सहयोग गरिदिनुपर्छ र बिरामीलाई बोझ दिनु हुँदैन क्या। क्यान्सर रोगबाट बच्न र क्यान्सर रोग सहेकाहरूको लागि विभिन्न किसिमको परामर्श दिँदै आएको छ कल्याणी ब्रेस्ट क्यान्सर काउन्सिलिङ क्लिनिकले, जो आफू क्यान्सर सर्भाइभर भएरै पनि यो क्षेत्रमा योगदान गर्दै आएको छ, जुन कार्य अनुकरणीय छ। यस्तै समाजको अन्य क्षेत्रहरूले पनि उत्तिकै संवेदनशील हुन जरुरी छ र क्यान्सर जस्तो रोगबाट उन्मुक्ति पाउन एकजुट भएर लाग्नु पर्दछ। स्वस्थ पत्रकार भए स्वस्थ समाज हुन सक्ने भएकोले सूचना प्रवाह र प्रेषित गर्नुपर्ने पत्रकार नै सचेत र स्वस्थ भए मात्र हरेक गाउँ घर समाज शहर स्वस्थ बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ विश्व नारी दिवसको अवसरमा इमेज च्यानल, आई वार्ड, तुलसीमाया मेमोरियल क्यान्सर फाउन्डेसन र नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिको संयुक्त आयोजनामा विभिन्न सञ्चार क्षेत्रका महिला पत्रकार, पुरुष पत्रकारका परिवारजनलाई निशुल्क पाठ्यघर मुखको क्यान्सर र स्तनको क्यान्सरको जाँच गरियो। कार्यक्रमका प्रमुख अतिथि इमेज च्यानलका उपाध्यक्ष इन्दिरा मानन्दरज्यूले महिला पत्रकार र सबै महिला दिदीबहिनीले यस रोग लाग्न नदिन आफ्नो स्वास्थ्य परीक्षण गरिरहनु पर्ने कुरामा जोड दिनुभयो। विशेष गरेर महिलाहरू स्वस्थ रहोस्। बिना महिला स्वस्थ भने घर परिवार स्वस्थ हुँदै हुँदैन। उक्त अवसरमा नेपाल क्यान्सर हस्पिटल मेडिकल डाइरेक्टर डाक्टर विजय खिमिरेले सम्पूर्ण क्यान्सर सम्बन्धी जानकारी दिनुभएको थियो। क्यान्सर भन्ने रोग यस्तो हो जुनमा चाहिँ सबै रोगको एउटै सबै रोगसँग मिल्न जान्छ। पेट दुख्ने मान्छेलाई नि क्यान्सर हुन्छ, खोकी लाग्ने मान्छेलाई नि क्यान्सर हुन सक्छ। त्यस्तै गरी उक्त अवसरमा डाक्टर कपेन्द्र शेखर अमात्यले स्तन क्यान्सर सम्बन्धी जानकारी दिनुभएको थियो। उक्त कार्यक्रम बारे बताउँदै उहाँ भन्नुहुन्छ, सर्वप्रथम त हाम्रो यो इमेज मिडिया तर्फलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु कि यो इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा हामीले यो जर्नलिस्ट साथीहरू र सबै मिडियाकर्मीहरूलाई चाहिँ यो क्यान्सरको बारेमा विशेष गरिकन स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको बारेमा हामीले केही जनचेतना जगाउन सफल भयौँ जस्तो लाग्छ।
तर यसमा अरूभन्दा के फरक भिन्दछ भन्दाखेरि योपालि चाहिँ हामीले यही समाजमा एक प्रकारले चारैतिर आवाज उठाइदिने व्यक्तिहरूलाई चाहिँ हामीले जनचेतना विकसित गर्न कोसिस गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले अरू अझ प्रबल रूपले चाहिँ यो क्यान्सर तथा महिलाहरूमा हुने पाठेघरको मुख क्यान्सर र स्तन क्यान्सरको बारेमा चाहिँ एउटा जनचेतना अझ बढी जगाइदिनुहुन्छ होला, जसले गर्दाखेरि यो रोगबाट हुने अकाल मृत्युबाट चाहिँ हामीले धेरै दिदीबहिनीहरूलाई चाहिँ बचाउन सक्छौँ। यसै क्रममा पाठेघरको मुखको क्यान्सर र पाठेघरको क्यान्सर दुई फरक विषय हुन्, यी कुरा सबैले बुझ्नुपर्छ भन्ने क्यान्सर स्त्रीरोग विशेषज्ञ डाक्टर अन्जु श्रेष्ठले यो शिविर अरूभन्दा फरक भएको अनुभव साट्नुभयो। आजको यो हाम्रो प्रोग्राम IAWRT र तुलसी माया कम्बिनेसनमा यो इमेज च्यानलको जुन यो ठाउँमा आजको क्याम्प चाहिँ अरूभन्दा चाहिँ अलिक धेरै नै डिफ्रेन्ट लाग्यो अवेरनेस, किनभने यहाँ चाहिँ भनेको चाहिँ एउटा सञ्चारकर्मीमा आबद्ध महिला दिदीबहिनीहरू धेरै थिए। त्यसले गर्दाखेरि आज हाम्रो मार्गमा चाहिँ जस्तै अब हामीले थुप्रै अवेरनेस क्लासहरूमा धेरै गइरहेको हुन्छ, त्यो भनेको चाहिँ एउटा पर्सनली एकजनालाई भयो। यो भनेको चाहिँ हामीले अब एउटा सञ्चारकर्मीलाई अवेर गर्नु भनेको चाहिँ 100जना के भन्छ जनमानसलाई हामीले उहाँहरूको लागि यो अवेर गर्नु हो। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामीले देख्दाखेरि चाहिँ जस्तै हामी हरेक गाउँ गाउँमा पुग्न सक्दैन, तर उहाँहरू भनेको हरेकको घर घरमा पुग्न सक्ने भएको कारणले गर्दाखेरि पनि मलाई आज यो प्रोग्राम चाहिँ अरूभन्दा अलि बढी सक्सेस नै देखियो। त्यस्तै उक्त अवसरमा आइवार्ड नेपाल च्याप्टरकी अध्यक्ष अनुपा श्रेष्ठले हरेक महिला पत्रकार आफ्नो स्वास्थ्यबारे सचेत भए मात्र अरूलाई सचेत गराउन सकिन्छ, आफ्ना पत्रकार र कर्मचारीको स्वास्थ्यको लागि सञ्चार गृहहरूले केही योजना बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागीहरूले आफ्नो स्वास्थ्य परीक्षण गर्न पाउँदा र कार्यक्रममा पाठेघरको मुखको क्यान्सर स्तन क्यान्सर सम्बन्धी जानकारी पाउँदा कस्तो अनुभव भयो भन्ने हाम्रो प्रश्नमा उहाँहरू भन्नुहुन्छ। सञ्चार क्षेत्रमा काम गर्ने महिला पत्रकारहरू सञ्चारकर्मीहरू चाहिँ आफ्नो काममा धेरै नै बिजी हुने, आफ्नो हेल्थको लागि समय दिन नपाउने अवस्था हुन्छ। हामी आफै पत्रकारहरू नै सचेत भएर हामी आफै स्वस्थ रह्यौँ भने मात्रै हामीले अरूलाई जनचेतना फैलाउन सक्छौँ, अरूलाई सचेत गराउन सक्छौँ। त्यसैले सबै जर्नलिस्टहरूले सबै सञ्चारकर्मीहरूले महिला साथीहरूले चाहिँ यो चेकअप गर्न एकदमै आवश्यक छ र यसले हामीहरूलाई एकदमै सहयोग पनि पुर्याइरहेको छ। जस्तो आज इमेज च्यानलले जुन गरेको यो स्वास्थ्य परीक्षणमा चाहिँ हामी आफ्नो काम व्यस्तताले आफ्नो स्वास्थ्यलाई ध्यान दिन नपाइरहेको अवस्थामा यसरी आएर आफ्नो स्वास्थ्य परीक्षणले गर्दाखेरि यो क्यान्सरबाट धेरै कुराहरू सिक्ने र अरूलाई सिकाउने पनि मौका पाइएको छ। क्यान्सर भनेको कुरा कस्तो हो र यसलाई सुरुमै हामीले थाहा पायो भने कसरी त्यसलाई हामीले निको पार्न सक्छौँ भनेर डक्टरहरू आउनुभयो क्यान्सर हस्पिटलबाट, उहाँहरूले निकै राम्रो कुराहरू भन्नुभयो। धेरै कुराहरू त हामीलाई थाहै थिएन होइन। इभन हामी यो सेक्टरमा बसेर भनौँ न अब जर्नलिस्ट भएर रेडियो जर्नलिस्ट भएर यति धेरै काम गरेकोहरूलाई त हामीलाई कति कुराहरू थाहा छैन यो विषयमा भन्ने, किनभने हामीलाई यो लागेको छैन, रोग लागिसकेको छैन, त्यही भएर हामीले थाहा पाउनलाई हामीले जरुरी धेरै सोच्दैनौँ होला सायद। भने अरूहरूलाई त कति चाहिँ थाहा नहोला त, तर क्यान्सर भन्ने कुरा चाहिँ डराउने भन्दा पनि यसको पहिल्यैबाट यसको विषयमा हामीले थाहा पायौँ र जनचेतना जगाउन सक्यौँ भने चाहिँ निको पनि हुनसक्छ र सजिलैसँग हामीले यसलाई रोकथाम पनि गर्न सक्छौँ र स्पेसली भन्ने हो भने क्यान्सर रोग लाग्नै दिन हामी अभोइड गर्न सक्छौँ। यो नै आजको लागि एकदम विशेष टार्गेट गरेर चाहिँ यो कार्यक्रम गरेको थियो र निकै सक्सेसफुल रह्यो जस्तो लाग्छ मलाई। इभन हामीले पनि यसको बारेमा धेरै कुरा थाहा पायौँ र यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। आजको यो कार्यक्रम चाहिँ असाध्यै उपयुक्त थियो, किनभने अब हामी पढे लेखेको शिक्षित महिला पनि यो रेगुलर रूपमा चाहिँ प्याप्स स्मियर टेस्ट गर्ने, ब्रेस्ट क्यान्सरको यो के छ भनेर अब जचाउने हाम्रो आफ्नै पनि बानी छैन। हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ हेलचक्राइको रूपमा अब भनौँ न अब अवेरनेस हामीमा पनि जागृत भइसकेको छैन। त्यसैले अब आजको जुन यो कार्यक्रम भयो यसले चाहिँ सबै पढेका नपढेका सबै महिलाहरूलाई चाहिँ हामी आफ्नो स्वास्थ्यमा चाहिँ कन्सियस हुनुपर्छ, जचाउनुपर्छ। बिरामी भएपछि मात्र हस्पिटल जाने होइन, अगाडि नै पनि रेगुलर टेस्ट गर्यो भने धेरै रोगहरू क्यान्सर जस्ता रोगहरू चाहिँ
निको हुन्छ। कति जर्नलिस्टहरूले चाहिँ नि यो हेल्थ अरूलाई अवेर गर्ने तर आफ्नै हेल्थको बारेमा चाहिँ नि त्यति ध्यान नदिने सन्दर्भमा आज चाहिँ नि धेरै कुरा थाहा पाउनुभयो र म आफैले पनि कति कुराहरू क्यान्सर भनेको चाहिँ नि ठुलो कुराहरू थाहा थिएन। क्यान्सरको धेरै अरू कुराहरू हामीलाई चाहिँ एकदम डरलाग्दो रोग हो भन्ने थाहा छ, तर समयमै उपचार गर्यो भने चाहिँ नि यो ठुलो रोग होइन रहेछ, यसले निको पनि हुन सक्दो रहेछ भन्ने कुरा आज थाहा पाइयो र अरू महिला साथीहरूलाई पनि धेरै जानकारी भयो भनेर यसकोमा चाहिँ नि यो कार्यक्रम चाहिँ नि राम्रो भयो भन्ने आज मैले बुझेको छु। समाजलाई दिने योगदान सानै भए पनि सीमित क्षेत्रबाट गरिए पनि यदि त्यसले समाज रूपान्तरणमा विशेष भूमिका राख्दछ भने त्यो सलामको भागीदार रहन्छ। त्यसैले केही भएन, केही गरेनन् र केही गर्न सकिएन भन्दा पनि केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्यौँ भने समाजले अवश्य पनि काँचुली फेर्नेछ। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरण यति नै। आगामी अङ्कमा अन्य सामग्रीका साथ फेरि उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।